गोर्खा जनमुक्ति मोर्चा मिरिकका प्रतिनिधि छेवाङ तामाङको शव शनिबारको दिन मिरिक स्थित चन्द्रमान गाउँ उनको जन्मथलो आइपुग्यो। छेवाङ गत सप्ताह गोजामुमोले आयोजना गरेको गोर्खाल्यान्ड माथिको अधिवेशनमा भाग लिन दिल्ली पुगेका थिए भने फर्किने क्रममा उनको निधन भएको थियो। उनको निधनले गोजामुमोलाई मात्रै होइन तर गोर्खाल्यान्ड प्रतिको सपना देख्ने प्रत्येकलाई क्षति पुगेको छ। उनको शवलाई ठाउँ ठाउँमा मिरिकवासीले सम्मान सहित अन्तिम श्रद्धा अर्पण गरेका थिए। चन्द्रमान गाउँमा छेवाङको अन्तिम संस्कार पनि शनिबारको दिनै गरियो। गोर्खाल्यान्ड भनेपछि मरिमेट्ने छेवाङको अन्तिम यात्रामा मिरिक क्षेत्रभरका मानिसहरूले अन्तिम विदाय दिएका थिए। 2007 सालदेखि छेवाङ निस्वार्थ रूपमा गोजमोमोसित आबद्ध रही गोर्खाल्यान्ड आन्दोलनमा प्रत्यक्ष योगदान पुर्याएका थिए। छेवाङले पार्टी अनि मुद्दाप्रति पुर्याएको योगदानलाई कदर गर्दै गोजमोमोका केन्द्रीय नेताहरू तथा कार्यकर्ताहरूले अन्तिमचोटि आफूहरूदेखि छुटेका साथीप्रति सम्मान अनि अभिवादन चढाएका थिए। पार्टीको झण्डा चढाउँदै आफ्नो साथीलाई बिदा गर्दाको पीडा सबैमा छल्कियो। आफ्नो जीवन आफै जिउनुपर्छ, आफ्नै लागि जिउनुपर्छ भन्ने यो कपटी संसारमा म त जातिको निम्ति जिउँछु, माटोको निम्ति बाँच्छु भन्ने हाम्रो अति नै प्यारो जातिप्रति यति इमान्दार साथी आज तपाईँ हामी बिचमा रहेनौँ। आज यो जुन दुःखद घटना तपाईँ हामी मिलेर बाँडिरहेका छौँ, सायद परिवारसँग त्यहाँसम्म हामी छुन सक्दैनौँ होला, किनभने परिवारसितको उहाँको नाता सायद हामी तपाईँले बुझ्न पनि सक्दैनौँ होला। तर पनि हामी गोर्खा जनमुक्ति मोर्चा परिवार आज उहाँलाई बिदा दिनुभन्दा अगाडि यो शब्द हजुरहरूको समक्षमा हामी राख्न लागिरहेका छौँ। भोलि हाम्रो साथीको परिवारको आँखाको दृष्टि सायद हामी मेट्न सक्दैनौँ होला, छोड्दैनौँ। आज तपाईँहरूको समक्षमा यति वाचा दिन चाहन्छौँ हामी, जब जब मेरो साथीको परिवारलाई मेरो आमालाई आएपर्छ गोर्खा जनमुक्ति मोर्चा परिवार उहाँसँग उभिएको हुन्छ भन्ने हामी तपाईँलाई बाचा पनि दिन चाहन्छौँ। साथै आज हाम्रो छेवाङ साथी भाइ यो जातिप्रति माटोप्रति एउटा भोलिको दिनमा म नरहे पनि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने जुन भावना उहाँले दिल्लीमा पोख्न सफल बन्नुभएको थियो, गोर्खा जनमुक्ति मोर्चाद्वारा गरेको यो गोर्खाल्यान्डको पहलमा उहाँको जुन भूमिका उहाँले खाना बनाएर सायद सम्पूर्ण हाम्रो जातिप्रेमी जनतालाई खुवाएका छन्, त्यो नुन हामी बिर्सिने छैन, यो नुनको दिन हामी अवश्य तिर्नेछौँ भन्ने फेरि पनि एकपल्ट बाचा दिन चाहन्छौँ। र आज गोर्खा जनमुक्ति मोर्चाको हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङ उहाँ पनि हतार हतार गरेर बाहिरबाट आउनु हुँदैछ, त्यसले गर्दाखेरि अलिक समय लाग्नु जाला, त्यसले गर्दा हाम्रो पार्टीको अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँको बाहुलीबाट यो झन्डा हाम्रो भाइलाई लगाएर बिदा दिनको निम्ति र हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आन्तरिक हृदयबाट सम्मान साथी उहाँको आत्माले शान्ति पाओस् भन्ने सम्पूर्णलाई एउटा निवेदन पनि गर्न चाहन्छौँ कि उहाँको आत्मा शान्तिको निम्ति 2 मिनट भए पनि हामी मौन धारण गरिदिने तपाईँहरूलाई निवेदन पनि गर्छ। सदैव माटोको निम्ति बाँच्ने छेवाङलाई अश्रुपूर्ण विदाई मिरिकले गरेको छ। छेवाङले आफ्नो छोटो जीवन मुद्दाप्रति समर्पण गरेको यथार्थलाई इतिहासले याद राख्नेमा विश्वास जताउँछन् छेवाङका सहपाठीहरू। सदैव गोर्खाल्यान्ड भन्ने माटो मुद्दा नै छेवाङ तामाङको एकमात्र लक्ष्य एकमात्र प्रतिबद्धता रहिआएको थियो। उनले सानै कलिलै उमेरदेखि माटोको निम्ति गोर्खाल्यान्ड प्राप्तिको निम्ति धेरै सङ्घर्षहरू गरे, विस्थापित जीवन बिताए, क्रान्तिकारी भोगाइहरू उनले भोगे, सत्ताको निरङ्कुश दमन उनले भोगे,
र यसरी आज अन्तमा आएर छेवङ तामाङको शवलाई यसरी पञ्चतत्वमा विलीन भइरहेको देखिरहेका छौँ यति बेला। र उनका जति पनि उनलाई माया गर्ने गोजामुमो पार्टीसित आबद्ध नेताहरू समर्थकहरू सबै भेला भएर अन्तिमचोटि गोर्खाल्यान्डको यात्रामा सँगै सहयात्रा गरेको साथीलाई विदा गरिरहेका छन् यति बेला। र यति बेला मलाई भने लक्की देवी सुन्दासको एउटा कविता याद आइरहेको छ, हिसाब किताबको यस युगमा चुक्ला मूल्य एक एकको चिसा उद्गारको ठाउँ छैन, कहीँ कतै छदम भेषमा तिम्रो इतिहास कसैले लेख्दैछ भन्ने जुन पन्थी छ उत्सर्ग गर कविताको, यो कविताको मलाई याद आइरहेको छ। र अवश्य पनि छेवङ तामाङले दिएको योगदान, छेवङ तामाङले भोगेको पीडा, छेवङ तामाङले गोर्खाल्यान्डको निम्ति गरेका योगदानहरू, दिएका बलिदानहरूको कदर कुनै दिन अवश्य पनि हुनेछ।